सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली मनहरूलाई यो दिवाकालीन समयमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष त आज यो पीडाको क्षणमा छौँ, यो विशेष त मैले हरेक खालका हामी भिडियोहरू लिएर तपाईँहरूको माझमा म आउने प्रयास गर्नेछु, गरिराखेको छु। र आज अलिकति फरक खालको, जुन कि एउटा पीडामा एउटा परिवार, एउटा सामान्य अवस्थाबाट गुज्रिएको एउटा परिवारको एउटा सपना साँच्चीकै चकनाचुर हुने अवस्थामा पुगेको छ। आज धेरै लगानी गरेर एउटा छोरीलाई विदेश पठाउने सङ्कल्प बनेको परिवारको आज पीडा बुनेको छ। यसै विषयलाई मैले तपाईँहरूको माझमा अझ प्रष्ट रूपमा राख्न गइराखेको छु। तपाईँको नाम सीता सापकोटा नाम उहाँको रहेको छ, ठेगाना भरतुर नौचिदन, र हाल बसोबास गर्नुहुन्छ गैँडाको नौमा। उहाँको विशेष त पासपोर्ट हराएको, जुन कि जापानको भिजा लागेको पासपोर्ट हराएको घटना तपाईँहरूले अहिले यो फेसबुकमा चारैतिर भाइरल भएको छ, तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। यो पीडाको क्षणले एउटा हरेक नेपाली मनलाई एउटा आज पीडा दिएको छ। आज उहाँको परिवार साँच्चीकै विक्षिप्त बनेको छ। आज उहाँलाई मैले प्रत्यक्ष रूपमा उहाँकै घरमै आइपुगेको छु। जो जसले हेर्नु भएको छ आदरणीय नेपाली मन, एउटा पीडाको क्षणमा आज सीता सापकोटा छटपटाउँदै गर्दा तपाईँका छोरा छोरीहरूको मन चस्के जस्तो सोच्नुहोस्, आफ्नै छोराछोरी सम्झिनुहोस्, आफ्नै चेली सम्झिनुहोस्। र उहाँ मेरो अगाडि हुनुहुन्छ, प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, म उहाँसँगै कुराकानी गर्न गइराखेको छु। हजुर नमस्ते। हजुर आराम हुनुहुन्छ? अनि विशेष त तपाईँको यो जानकारी दिनुहोस् कि कसरी तपाईँको फेसबुक, हामी फेसबुक लाइभमा धेरै नेपाली मनले तपाईँलाई नियाली राख्नु भएको छ, कसरी यो पासपोर्ट हरायो, कसरी छ सबै कुरा आम दर्शक महानुभावहरूलाई बताइदिन म अनुरोध गर्दछु। वास्तवमा भन्नुपर्दा मैले असार 27 गते मलाई एमबिसीबाट पहिल्यै फोन गरेर जुलाई 11 तारिक, जुन असार 27 गते पर्दछ नेपाली तारिक, मलाई फोन गरेर भिजा लिन आउनु भन्नुभएको थियो। म अरू भिजा लागेको साथीहरूसँग गएँ, एमबिसीमा 2:30 बजे म भिजा लिन पर्नु थियो। अनि गएँ एमबिसी अगाडि बसेँ, मलाई भिजा लिन बोलायो भित्र, अनि मेरो साथीहरूलाई पनि बोलायो। लाइन थियो भिजा लिनुको, एकदम भिड थियो, लाइन थियो त्यो दिन। मैले 3:30 बजे मैले आफ्नो पासपोर्टसहित ओरिजिनल सिओई अनि पासपोर्ट लागेको एउटा पेपर र 3 मैले हातमा 3:30 बजे पाएको थिएँ, 3 बजे। अनि अन्य मेरो साथीहरू पनि प्राप्त गर्नुभएको थियो। अनि म खुसी भएर एमबिसीबाट बाहिर निस्किएँ। एमबिसीबाट बाहिर निस्किएपछि मैले फोटो पनि खिचेँ साथीहरू, अन्य साथीहरूसँग यसरी पासपोर्टको फोटो देखाएर फोटो खिचेँ। मैले जुन फेसबुकमा पनि हालेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो फेसबुक सर्च गरेर हेर्न सक्नुहुन्छ। म एकदम खुसी भएर मैले घर परिवार सम्झेर मैले फेसबुकमा फोटो पनि हालेको छु, फाइनल्ली भनेर मैले भिजा पाएँ भनेर मैले फेसबुकमा फोटो पनि हालेको छु पासपोर्टको। अनि त्यसपछि त्यो दिन मसँग एउटा ब्याग थिएन, मेरो साथीले एउटा क्लियर ब्याग, जुन त्यसलाई क्लियर ब्याग भन्छ, उसले क्लियर ब्याग लिएर गएको थियो। त्यही एउटा क्लियर ब्यागमा हामी 3 भिजा लागेको पासपोर्ट, ओरिजिनल जापानबाट पठाएको ओरिजिनल सिओई, भिजा लागेको एउटा पेपर जुन एमबिसीले दिन्छ, नेपाल एमबिसीले दिएको त्यो पेपर पनि गरेर सबैको 3 त्यही एउटा क्लियर ब्यागमा, हामीले राख्यौँ। त्यसपछि हामी, मेरो साथीले त्यो क्लियर ब्याग समात्यो, समातेपछि अनि ऊ हामी सिधै हामी पहिला बस रुममा लादिमपाटमा रहेको जुन 3 होटेलमा हामी बस्यौँ। हामी 3 थियौँ, हामी 3 होटेलमा आएर बस्यौँ। बसेपछि अनि म रुममा आएर पनि त्यो क्लियर ब्याग खोलेर पनि मैले बारम्बार मैले मेरो भिजा लागेको पासपोर्ट मैले हेरिरहेको छु सर। मैले के हेरेको छु भने कतिवटा मेरो मात्रै होइन कि मैले अन्य मेरो 2 साथीहरूको भिजा लागेको पासपोर्ट पनि हेरिरहेको छु। मैले आफ्नो डेट अफ बर्थ चेक गरेको छु, कति महिनाको जापानले भिजा लगाइदिएको छ त्यो पनि हेरेको छु, आफ्नो फोटो कस्तो आएको छ पासपोर्टमा त्यो पनि हेरेको छु। मैले मेरो मात्रै होइन, मैले अन्य 2 साथीहरूको पनि हेरिरहेको छु, बारम्बार चेक गरिरहेको छु। 4-5 चेक गरिसकेपछि मैले साधा पर्न लागेको थियो होइन, अब उताबाट एमबिसीबाट आएपछि 3:30 भिजा प्राप्त गरेपछि, अनि मैले 4-5 हेरिसकेपछि मैले त्यो पासपोर्ट मेरो सहित अन्य 2 साथीहरूको पासपोर्ट मैले त्यो क्लियर ब्यागमा राखेपछि, एउटा साथी जुन मेरो अन्य एउटा अरू साथी थियो, ऊ चाहिँ बिस्तारमा पल्टेर मोबाइल चलाइरहेको थियो ऊ चाहिँ, अनि म कुर्सीमा बसेर त्यो क्लियर ब्यागमा लास्टचोटि मैले पासपोर्ट सबै हालेर ऊ बसेको बिस्तारामा राखेको थिएँ। बिस्तारामा राखेपछि अनि म यता मोबाइल चलाउन लाएँ, मोबाइल चलाएपछि ऊ पनि मोबाइल चलाएपछि, त्यहाँदेखि उसले चाहिँ भन्यो यसरी किन फालेको सीता यो यता राखौँ भनेर। उसले स्टेप बाई स्टेप घर थियो त्यो रुममा, त्यो हामी बसेको जुन होटेलको रुममा स्टेप बाई स्टेप घर थियो त्यो घरमा उसले त्यो राख्यो जतन साथी हाम्रो, किन हामी सचेत पहिल्यै थियौँ सर, हामी पहिल्यै सचेत थियौँ, किनकि हामीलाई पढाउने सरको पनि त्यसरी नै पासपोर्ट र सिओई हराएको थियो। हामीलाई सरले पहिल्यै सचेत गरेर सक्नुभएको, मेरो यसरी हराएको थियो, तिमीहरूले केयरलेस गर्न सक्छौ, त्यही भएर एकदम सुरक्षित
गरेर राख्नु आफ्नो पासपोर्ट चाहिँ भन्नुभएको थियो। हामी एकदम डराएको थियौँ, हामी सरदेखि नै हामी सचेत भइसकेको थियौँ। त्यही भएर हामी क्लियर ब्यागमै राखेर हामी एकदम जतनसाथ आएको थियौँ। त्यो दिन अन्त उसले जुन त्यो स्टेप बाई स्टेप घरमा राख्यो, राखेपछि अनि मेरो अर्को साथीको होटेल थियो, त्यो साथीको दाईको होटेल, सरी दाईको दाई साथीको दाईको होटेल थियो। ऊ चाहिँ रुममा आएपछि ऊ चाहिँ 5 मिनटमा निस्केको साथी चाहिँ दाईसँग घुम्न गएको, दाईसँग घुम्न गए घुमेपछि ऊ अनि मेरो अर्को साथी जुन मेरो घर नजिकको एउटा साथी हुनुहुन्छ, उहाँ चाहिँ को चाहिँ फेरि पासपोर्ट बनाउनु पर्ने थियो, नयाँ पासपोर्ट बनाएर इन्टरभ्यू दिन जानुपर्ने थियो एमबिसीमा। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने आज एक दिन तपाईँहरू घर नफर्किदिनु, मेरो लागि भोलि पासपोर्ट बनाउनु पर्नेछ, भोलिसँगै घर फर्किउला भनेर हामी 3 जना साथीलाई उहाँले त्यहीँ रोक्न लगाउनु भयो, त्यहीँ बस्न लगाउनु भयो। अनि हामी सँगै पढेको साथी के छोड्ने त नि घात गरे जस्तो हुन्छ भनेर हामी 3 जनाले एकजनालाई कुरेर बस्यौँ। उहाँ चाहिँ त्यही दिन 4 बजे उहाँ भरतपुरको एयरपोर्टबाट उहाँ काठमाडौँ आउनुहुन्थ्यो। मसँग एउटा साथी त्यहाँ थियो, एउटा साथी त्यो दाई आफ्नो दाईसँग घुम्न गएको थियो। त्यही मसँग जुन साथी थियो नि साथी चाहिँ मेरो अर्को त्यो यहाँ भरतपुरबाट जानुहुने साथीले एयरपोर्टमा लिन जानुभयो, लिन जानु भएपछि अनि म रुममा एक्लै थिएँ। अब त्यसपछि म रुममा एक्लै भएँ, एक्लैपछि उसले के भन्यो भने मेरो साथीहरू चाहिँ चुकुल लगाएर बस्छ, यदि केही प्रब्लम पऱ्यो भने मलाई हामीहरूलाई फोन हान भनेर गयो उनीहरू। अनि म 2 घन्टासम्म म रुममा एक्लै छु, म त्यो रुममा कोही आएको पनि छैन, मैले चुकुल लगाएर बसेको छु, मलाई कोही ढकढकाउन आएको पनि छैन, मलाई कोही बोलाउन पनि आएको छैन त्यति। अनि मलाई एकदम अत्यास लाग्यो, 2 घन्टासम्म उनीहरू न उताबाट अर्को साथी आउँछन्, न उताबाट उनीहरू एयरपोर्टमा लिन गएको साथीहरू आउँछन्, कोही पनि आएनन्। नआएपछि मलाई एकदम अत्यास लाग्यो, एकदम बस्दा एक्लै रुममा बस्दा मैले फोन हानेपछि अनि उनीहरूले के भने हामी आइसक्यौँ, नाति हामी आइसक्यौँ हो र उनीहरू आइसकेको रहेछन्। ठ्याक्क मैले फोन हानेको 2 मिनटपछि उनीहरू ढोका ढकढकाउन आएर उनीहरू आए पनि, आएपछि अब उहाँ आउनुभएको रहेछ, साँच्चै नै उहाँ आउनुभयो। उहाँपछि 3 जना भयो, 3 जनापछि अनि फेरि दाईसँग जुन साथी घुम्न गएको थियो ऊ पनि आएपछि हामी 4 जना, अनि त्यसपछि सबै हामी जम्मा हुने 4 जना साथीहरू 4 जना जम्मा भयौँ त्यो रुममा जम्मा भएपछि। अनि त्यो दिन गेम थियो, जुन वर्ल्ड कप भनिन्छ त्यो गेम थियो त्यो दिन। हामी अनि त्यो दिन राति चाहिँ 7-8 बजेतिर मेरो एउटा साथी जुन साथी हुनुहुन्छ उहाँले चाहिँ जुन नयाँ साथी जानुभएको थियो घर नजिकको, उहाँलाई चाहिँ के भन्नुभयो भने अब मजाको रूपमा होस् या सिरियस रूपमा होस् के भन्नुभयो भने उहाँले चाहिँ हाम्रो भिजा लागेको पासपोर्ट हेर कस्तो हुन्छ, पछि तिम्रो पनि यसरी नै आउने हो पासपोर्ट भिजा लागेपछि भन्नुभयो। अनि मैले चाहिँ त्यतिखेर उहाँलाई के भन्यो भने नहेर्नु, अहिले हाम्रो चाहिँ नहेर्नु, तपाईँको पछि भिजा लागेको पासपोर्ट हेर्नु भयो भने तपाईँलाई कुनै इन्ट्रेस्ट लाग्दैन आफ्नो हेरेको, किनकि हाम्रो पहिले हेरेपछि यस्तै हुँदो रहेछ भन्ने थाहा हुन्छ, त्यही भएर नहेर्नुहोस् भने। अनि यति मैले भनिसकेपछि उहाँले पनि के भन्नुभयो भने मेरो कुरा सहमति गर्दै उहाँले के भन्नुभयो भने हुन्छ म हेर्दिनँ, तपाईँले भन्ने कुरा सही हो म हेर्दिनँ, म मेरै भिजा लागेको पासपोर्ट हेर्छु भन्नुभयो उहाँले। त्यति भनेपछि अनि त्यहाँबाट गेम थियो सर, त्यो दिन गेम थियो, गेम हेरेर सुत्दाखेरि हाम्रो 3 बज्यो, 3 बजे गेम सकेर सुत्दाखेरि 3 बज्यो, 3 बजे हामी सुत्यौँ, हामी एउटै रुममा 4 जना, 2 जना लेडिज 2 जना जेन्ट्स, 2 बेड थियो, जेन्ट्स एकातिर लेडिज एकातिर सुत्यौँ। त्यस्तो एकदम मिल्ने साथी थियौँ, त्यस्तो खासै नराम्रो सोध्नु पर्ने कसैलाई पनि थिएन, एकदम फ्यामिली सहित भएर फ्यामिलीसँग जस्तो कि फ्यामिली जस्तो भएर हामी बस्यौँ। बसेपछि अनि 3 बजे हामी सुत्यौँ, सुतेपछि अब भोलिपल्ट जुन यहाँबाट जानुभएको साथी थियो उहाँको राजधानी बनाउनु पर्ने थियो, चाँडै नै राजधानी बनाएर हामीलाई घर फर्काउनु पर्ने थियो, किनकि हामी काठमाडौँ गएको 2 दिन भइसकेको थियो। त्यसपछि अनि हामी बिहान उठ्दाखेरि जुन लाइन थिएन भन्नुपर्छ, लाइन गएको 2-3 फेर लाइन गएको थियो त्यो दिन। अनि बिहान उठ्दाखेरि हामी लाइन थिएन, हामी चाहिँ के निर्णय गऱ्यौँ भने त्यतिखेर के निर्णय गऱ्यौँ भने हामी यहाँबाट चिया पनि नखाउँ यो होटेलमा, बरु तातो पानी मगाएर सबैजनाले खाउँ अनि छिटो यहाँबाट बिदाई भएर अब न यता दुबारा नफर्किने गरेर हामी यहाँबाट बिदाई भएर जाउँ, हामी उतैबाट काम सकेर अनि हामी घर फर्किउँला भन्नुभयो साथीहरूले। मैले पनि त्यस कुरामा सहमति जनाउँदै ल हुन्छ चाँडो जाउँ, चाँडो बनाऊ अनि घर फर्क्यौँ भन्ने निर्णयले तातो पानी मगाइयो, 4 जनाले नै खाइयो तातो पानी खाएपछि। अनि जुन राति जुन अघिल्लो दिन राति हामीले त्यो क्लियर ब्यागमा पासपोर्ट हेरेर राखेका थियौँ त्यो सरी हिँड्ने दिन हामीले चेक गरेनौँ, हामीलाई कन्फर्म थियो कि हाम्रो पासपोर्ट सबै 3 जनाको त्यहीँ छ। त्यही भएर नै अनि एउटा साथीको खाली ब्याग थियो उसकै ब्यागमा हामीले त्यो राख्यौँ सरी
राख्यो अनि उसलाई चाहिँ के भन्यो भने जतन साथ राख किनकि हाम्रो सरको यस्तो नै हराएको सरले हामीलाई पहिल्यै भनिसक्नु भएको छ भनेर अनि उसले त्यो ब्याग अनि उसले ब्याग त्यो भिड्यो भिरेपछि अनि हामी तपाईँलाई एकछिन रोकेँ. धेरै आदरणीय नेपाली मण्डलले फेसबुक लाइभ हेरिराख्नु भएको छ. साँच्चीकै उहाँ सीता सापकोटा हुनुहुन्छ. उहाँको पासपोर्ट हराएको छ, जुन कि जापानको भिजा लागेको पासपोर्ट हराएको छ. आज यति पीडामा यो सापकोटा परिवार छ, उहाँहरू साँच्चीको एउटा पीडामा हुनुहुन्छ. जो जसले फेसबुक लाइभ हेर्नु भएको छ एकचोटि यो भिडियो सेयर गरेर आज लाखौँ नेपाली मण्डललाई जानकारी दिनुहोस् कि आज सीता सापकोटाको पासपोर्ट मात्र होइन, आगामी दिनमा अरूको पासपोर्ट नहराओस् र भोलि अरू पनि यस्तो पीडामा नपरुन् र कसैले कहीँ भेट्नु भएको छ सीता सापकोटा नाम लेखिएको पासपोर्ट भेट्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनुहोस् र उचित पुरस्कारको व्यवस्था गरिएको छ. आज सीता सापकोटाको 10 लाख लगानी गरेर आज विदेश जाने इच्छा, आज शिक्षा उच्च शिक्षा हासिल गरेर भोलि स्वदेशमा केही गर्ने चाहना आज चकनाचुर हुँदैछ. त्यस आज चकनाचुर मात्र होइन, आज एउटा आर्थिक अवस्था कमजोर भएको परिवारको आज पैसा डुब्ने अवस्थामा पुगेको छ. आज उहाँहरू धेरै पीडामा हुनुहुन्छ. जो जसले हेरिदिनु भएको छ, कहाँबाट हेरिदिनुहुन्छ, प्लिज कमेन्ट सेयर, हामी लाइक कमेन्ट सेयरको प्रतीक्षा गरेका छौँ. यो सबैलाई सेयर गरिदिनुहोस्, हरेक नेपाली मनलाई जानकारी दिनुहोस् कि आज चितवनको सीता सापकोटाको पासपोर्ट हराएर आज सापकोटा परिवार मात्र होइन कि भोलि यसरी कसैको पासपोर्ट नहराओस् र भोलि अरू दुःखी नहुनु परोस् भन्ने चाहनाका साथ हामी यसरी तपाईँहरूलाई जानकारी दिन आएका हौँ. र सीता सापकोटाजी उहाँ हुनुहुन्छ, मैले उहाँले आफ्नो कुरा राखिराख्नु भएको छ र फेरि पनि तपाईँले केही आफ्नो कुरा जोड्न सक्नुहुन्छ. अब त्यही त नि, अब त्यति गरेपछि हामी त्यहाँबाट निस्किने निर्णय गऱ्यौँ. हामीले तल आएर काउन्टरमा पैसा पनि तिर्यो सबैले मिलेर, अनि हामी चारजना जुन साथीहरू थियौँ हामी त्यहाँबाट निस्क्यौँ. त्यहाँबाट बाहिर निस्किएपछि हामीले ट्याक्सी रिजर्भ गऱ्यौँ. रिजर्भ गरेपछि हामी राजधानी बनाउने ठाउँमा गयौँ. गएपछि अनि एउटा साथीलाई जुन पासपोर्ट बनाउने साथी हुनुहुन्थ्यो उहाँलाई मात्रै भित्र जान दिन्थ्यो, हामीलाई जान दिँदैन थियो. अनि हामीले साथीलाई के भन्यो भने तपाईँ जानुहोस् हामी बाहिर कुरेर बस्छौँ. अनि हामी बाहिर तिनजना बाहिर कुरेर बस्यौँ, उहाँ भित्र जानुभयो. भित्र गएपछि धेरै समय उहाँ आउनु भएन, उहाँको काम अब ढिलाइ नै भएछ. अनि उहाँ एक धेरै समयपछि बाहिर आउनुभयो. बाहिर आएपछि उहाँले के भन्नुभयो भने कति बजे बोलाएको छ त अब भनेर हामीले सोधेपछि उहाँले के भन्नुभयो भने 2 घन्टापछि पासपोर्ट लिन बोलाएको छ भन्नुभयो. किनकि उहाँको पासपोर्ट एक दिनमै निकाल्नु पर्ने थियो. निकाल्नु पर्ने थियो. अन्त ल त ठिकै छ, अब हामी अब बिहान केही पनि नखाएको, खाना पनि नखाएको भएर टाइम 11-12 त्यस्तै कति बजिसकेको थियो त्यति बेला. हामीले त्यो कुर्दाखेरि हामीले के भन्यौँ, ल होटेलमा जाऊँ खाजा खाऊँ भनेपछि हामी फेरि चारजना झोला भिडेर हामी त्यो पासपोर्ट राखेको झोला काहीँ यसरी साथीले भिडिराखेको छ, निकालेको छैन. फेरि निकालेको छैन, ऊ सुत्दा पनि यसरी आरएस लगाएर अलिकति निराएको थियो. उसले त्यो ब्याग निकालेको पनि छैन सुत्दाखेरि. अनि ल जाउँ भनेर हामी खाजा खान गएपछि अनि खाजा खायौँ. खाजा खाँदाखेरि होटेलमा एक डेढ घन्टा पछि ल अब त बोलाउँछ के अरे भनेर हामी फेरि राजधानी बनाउने ठाउँ जुन पासपोर्ट बनाउने ठाउँ त्यहाँ आएपछि अनि फेरि उहाँलाई मात्रै जान दिने नियम छ त्यहाँ त. अनि उहाँलाई भित्र छिराएपछि आएको रहेछ. उहाँ फेरि बाहिर आएर के भन्नुभयो भने के भयो त आएको रहेछ भनेर सोद्धाखेरि आएको छैन, अझै टाइम लाग्छ भनेर अनि फेरि 5-10 मिनट त्यहीँ बस्नुभयो हामीसँग. नै हामीसँग बसेपछि अनि ल अब त आउँछ कि जाऊ भित्र आउँछ. उहाँले के भन्नु भने यदि ढिला हुन्छ भने म भित्रैबाट खबर गर्छु, तिमीहरू यहीँ कुरो बस्छ भन्नुभयो. अनि त्यहाँबाट ल हुन्छ भने उहाँ अनि त्यहाँबाट भित्र जानु भित्रपछि उहाँले मेसेज गर्नुभयो अझै 5-10 मिनट ढिला हुन्छ, तिमीहरू कुरेर बस्छ भन्नु. अनि हामी बाहिर फेरि तिनजना कुरेर बस्यौँ. कुरेर बसेपछि अनि उहाँ एकछिनमा आउनुभयो. उहाँ एकछिनमा आउनुभयो अनि त्यहाँबाट अब पासपोर्ट बनेको रहेछ, पासपोर्ट लिएरै आउनुभयो. उहाँ खुसी साथ आउनुभयो पासपोर्ट बनेपछि. ल अब घर फर्क्यौँ भने निर्णय भयो. निर्णयपछि अनि फेरि हामीले त्यहाँबाट ट्याक्सी रिजर्भ गऱ्यौँ. ट्याक्सी रिजर्भ गरेर हामी कलङ्की आयौँ. कलङ्की आएपछि हामी कलङ्कीबाट चितवन फर्किने तयारीमा हुनुहुन्थ्यो. हो, त्यो तयारीमा थिएँ म. हजुर. अनि हामी चारजना हामी एकदम मिल्ने साथी थियौँ. अनि त्यहाँ हामीले कलङ्की आएर एक ठाउँमा हामीले मिठाई किनेर खुसी साथ हामी अब घर जाने भनेर अब माइक्रो रिजर्भ गऱ्यौँ. माइक्रोमा ल हामीले के भन्यौँ भने हामी चारजना साथी छुट्टिन्नौँ, हामीलाई लास्टको सिट भए पनि हुन्छ तर हामीलाई एकै ठाउँमा राखिदिनु भनेर हामीले ड्राइभरलाई त्यो जुन खलासी हुन्छ उसलाई पनि खबर गऱ्यौँ. उसले के भन्यो, ल हुन्छ तपाईँहरू लास्टको सिट खाली छ. एकछिन तपाईँलाई रोकेँ, एउटा कमेन्ट आएको छ. यहाँ कमेन्टमा भनिएको छ, कलङ्कीबाट बस पार्क जाने बाटोमा जापानको भिजा लागेको कुन केटीको पासपोर्ट भेटियो भनेर कसैले हालेको थियो सर, अहिले मलाई याद आएन. ल विष्णु ब्राल सरले हेर्दै हुनुहुन्छ भने प्लिज त्यो याद गरेर सम्झिनु प्रयास गर्नुहोला. कलङ्कीबाट बसपा जाने बाटोमा जापानको भिजा लागेको कुन केटीको पासपोर्ट भेटियो भनेर कसैले हालेको थियो सर, अहिले भन्नुभएको छ. एकदम विष्णु सर, यो एकदम सम्झिदिनु होला. आज सापकोटा परिवार हामी पीडामा छौँ. आज
सीता सापकोटा मात्र होइन, आज उहाँको परिवारमा रुवावासी चलेको छ। आज छोरीले कमाएर भोलि एउटा बुढेसकालमा सहारा दिली भनेर त्यो कल्पना गरे कि आमाको आँखाभरि आज गहभरि आँसु छ। आज दुःख गरेर परिश्रम गरेर आज केही छोरीले गरेर भोलि एउटा राम्रो भविष्य बनाउला भनेको यो सापकोटा परिवारमा आज एउटा वज्रपात भएको छ। आज कमजोर आर्थिक अवस्थाको परिवार त्यसैमाथि धेरै ठुलो लगानी गरेर आज छोरीलाई उच्च शिक्षा हासिल गर्ने एउटा जुन चाहना छोरीको आज साँच्चैकै जापान जालिन् राम्रो गरिन् र भोलि एउटा भविष्य उनको राम्रो बन्ला, म बुढेसकालको सहारा त्यही छोरीले दिने भनेर चाहना गरे कि ती आमाको आज आँखाभरि आँसु छ। त्यसकारण जो जसले हेरिदिनु भएको छ प्लिज, यो हामीलाई यो मजाकको भिडियो छैन, यो पीडाको एउटा वास्तविक कहानी बोलेको छ। त्यसकारण तपाईँहरूले भेट्नु भएको छ, थाहा पाउनु भएको छ भने प्लिज सबैले हामीलाई खबर गरिदिनु होला र यो भिडियो अझ धेरै नेपाली मनलाई सेयर गरेर जानकारी दिनुहोस्, अझ हरेक नेपाली मनलाई जानकारी दिनुहोस् कि आज सीता सापकोटाको परिवारमा ठुलो वज्रपात परेको छ। आज यो भनिराख्नु पनि पर्दैन, त्यसकारण को कोले हेर्नु भएको छ सबैले सेयर गरेर साथ दिनुहोला। र विष्णु सरले आफ्नो नम्बर छोडिदिनु होला, विष्णु बराल सरले आफ्नो नम्बर छोडिदिनु होला, उहाँले लेख्नु भएको छ। र हजुर याद गरिदिनुहोस् कि कसले हालेको थियो भनेर याद गरिदिनु हुन म आह्वान गर्दछु। र सृष्टिजीले यहाँ कलङ्कीबाट चितवन फर्कने घटना सुनाउँदै हुनुहुन्छ, त्यसपछि कुरा। त्यसपछि हामीलाई लास्ट सिट मिल्यो माइक्रोमा, हामी चारजनाको लागि लास्ट सिट मिल्यो, हामी चारजना बस्यौँ। हाम्रो अगाडि नि दुईवटा अङ्कलहरू बस्नुभयो, यतापट्टि सिङ्गल सिट थियो, एउटा दाई भक्तको दाई बस्नुभयो, अनि अगाडिको एउटा दिदी बस्नुभयो, अनि अगाडि को को थिए त्यो खासै मैले याद गरिनँ। हामी लास्ट सिटमा चारजना बसियो होइन, सबैको आफ्आफ्नो ब्याग थियो अनि हामी आयौँ सिधै आएर हामी जुन गल्छी भन्ने ठाउँमा, नौबिसेबाट यता सायद त्यो पर्नसक्छ चाहिँ मैले खासै याद गरिनँ, गल्छी भन्ने ठाउँमा ड्राइभर दाईले खाजा खाना रोक्नुभयो। खाजा खाना रोकिएपछि हामी झऱ्यौँ झरेपछि त्यही विषय अन्डर खाजा खायौँ, गल्छीमा खाजा खायौँ, ड्राइभर दाइले त्यही रोक्नु भयो, त्यही भएर हामी त्यही खाजा खायौँ। अनि खाजा खाएपछि अनि हामी फेरि एकछिनपछि हामी चढ्यौँ गाडी चढेर ल, अनि त्यहाँबाट रात पर्न लागिसकेको थियो। त्यस्तै हामी 9 बज्न लागेको थियो नारायणगढ पुच्चक आउँदाखेरि, अनि त्यहाँबाट जुन साथीले पासपोर्ट राखेको थियो उसको ब्यागमा अरू केही थिएन, कपडा पनि केही थिएन, जुन साथीले क्लियर ब्यागभित्र त्यो राखेर जुन ब्यागभित्र राखेको थियो साथीलाई मैले के भने ऊ साथीको घर भेडाबारी थियो, उसले चाहिँ ड्राइभर दाले चाहिँ के भन्नुभएको थियो भने पहिला मेरो घर पनि थुम्सी नै हो, तिमीहरू गाडी चेन्ज गर्नु पर्दैन, तिमीलाई घर पुऱ्याइदिन्छु, तिम्रो त्यो साथीको घर चाहिँ भेडाबारी रहेछ, तिमीलाई चाहिँ काउसुदी जाने गाडीमा म चढाइदिन्छु भाइ भन्नुभएको थियो मेरो साथी दाइले। अनि त्यही भएर मैले चाहिँ पुल्चोक आउने बेलामा मैले चाहिँ के भने अब सबैजना झर्नुपर्छ, तिमी पनि गाडी चेन्ज गर्नुपर्छ, हामी बरूसँगै हुन्छौँ, ल अब आफ्नो पासपोर्ट बाँडौँ आफ्नो ब्यागमा राखौँ भन्दाखेरि जब साथीले त्यो क्लियर ब्याग निकालेर पासपोर्ट बाँड्न थाल्यो अरू सबैको पासपोर्ट पनि छ, ओरिजिनल सिओई पनि छ, एम्बेसीबाट दिएको भिजा लगाएको एक्स्ट्रा पेपर पनि छ, साथीको नि छ, अर्को साथीको नि छ, मेरो अर्को ओरिजिनल सिओई छ, अनि जापान त्यो एमबिसीमा भिजा लगाएको अर्को पेपर पनि छ, मात्र मेरो पासपोर्ट छैन सर, अगाडि सबै त्यो क्लियर ब्यागभित्र सर मेरै अगाडि रहेछ पासपोर्ट पनि, सबैभन्दा अगाडि मेरै रहेछ, त्यहाँबाट मेरो सिओई पनि छ, मेरो एउटा सिओई पनि छ, त्यो एमबिसीमा भिजा लगाएको पेपर पनि छ, मात्र मेरो पासपोर्ट छैन, म एकदम छाँगाबाट खसे जस्तो भयो, मेरो सपना टुटे जस्तो भयो त्यसपछि। अनि ऊ साथी उसलाई हतार थियो, जुन मेरो भेडाबारीको साथी थियो उसलाई गाडी चेन्ज गरेर जानुपर्ने थियो, उसलाई हतार थियो, उसले चाहिँ के भन्यो, ल तिमीहरू खोज्दै गर, तिमीहरू यहीँ हुन्छौ गाडीमा हुन्छौ, खोज्दै गर माइक्रोमा कतै खसेको हुन्छ, तिमीहरू खोज्दै गर, मलाई चाहिँ हतार छ म जान्छु भनेर ऊ त्यहाँबाट त्यो जुन पासपोर्ट राखेको थियो त्यो ब्याग आफ्नो ब्याग भिरेर ऊ गइहालेपछि अनि म एकदम अतालिएँ, त्यसपछि म एकदम अतालिएँ, अरू त्यहाँ बसमा माइक्रोमा चढ्नु भएको पनि झर्नु भयो पुल्चोकमा, को को झर्नु भयो मलाई याद छैन, मेरो दिमाग घुमिसक्यो त्यसपछि, म एकदम पागल जस्तो त्यही रुन थालेँ, यति रोएँ सिमी भएर मलाई घर पनि साँच्चै भन्नुभयो 3 घन्टा लाग्छ अझै घर जान जस्तो भयो, त्यहाँबाट एकदम आत्तिएँ म। अनि मेरो जुन एउटा साथी रहनु दुईजना साथी एउटा यहाँ जनक स्कुल थियौँ घरसँग उहाँको, अनि मेरो एउटा एकदम नजिकको
साथी छ, उहाँले चाहिँ नरुनु भन्नुभयो। नरुनु पनि कसरी, आफ्नो सपना टुटेको छ, सपना टुटेको छ, उतिर एक दिन मेरो खुसी, मैले मेरो हातमा एक दिन नपर्दै मेरो खुसी टुटेको छ, कसरी नरुनु, कसरी नआत्तिनु, उहाँले सम्झाउनु भएको हो। म मान्छु साथीको नाता सम्झाउनु भएको, तर मैले मन थाम्नै सकिनँ, मन थाम्नै सकिनँ। यति रो यति रो, उनीहरूले त्यहाँ रुँदा रुँदा मेरो आफ्नो ब्याग पनि चेक गरे, दुइटैले आफ्नो ब्याग चेक गरे। ब्याग चेक गरेपछि तलमाथि पुरै माइग्रेको तल सबै पछा अगाडि पछाडि सबैतिर खोजे, तर उनीहरूले भेटाएर उनीहरूले भने सान्त्वना दिँदै भने रुममै छोडेको हुनुपर्छ, नआत्तिए भेटिन्छ भने। उहाँ सबैले सम्झाए, सबै कहाँ कहाँ को को झरे मलाई केही थाहा छैन। म पागल जस्तै भइसकेको थिएँ, म त्यही ढल्छु जस्तो भइसकेको थिएँ। बल्ल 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 म घर आएँ। घर आएर मलाई घर मलाई वेट गर्नुभएको थियो त्यो दिन। यहाँ घर बर्थडे थियो, खुसियाली थियो त्यो दिन। घर भन्नुपर्दा वास्तव भन्नुपर्दा मलाई केक काट्नको लागि वेट गरेर बस्नुभएको थियो घरकाले 9 बजेभित्रमा। मलाई रामनगर आउने बेलामा मलाई दिदीले फोन गरेर कतिखेर आउँथेस, केक काट्नु पर्ने थियो, तँलाई वेट गरेर बसेको भन्नुभएको थियो। म आउँछु, म चाँडै आउँछु, अब त्यस्तै 15-20 मिनटमा म घर आउँछु, म आएपछि केक काट्नुपर्छ र मैले गर्नुपर्छ पनि भनेको हो मैले। अनि म वेट गरेर बस्नुभएको थियो। मैले अन्त म त्यस्तो भएपछि अनि मैले म रुँदै रुँदै मेरो साथीहरूलाई के भने, मलाई त म सम्हालिन सक्थेँ, मैले घर के भन्ने, मैले घर के जवाब दिने भन्दै म साथीहरूसँग यही गुनासो गर्थेँ। यति रोए त्यसको पुरै सीमा नै छैन। अनि मेरो अर्को साथी जनकी सुनेर झर्नु पर्ने थियो, उसले भन्यो नआत्ति म नि सहयोग गर्छु तिमीलाई भनेर ऊ झऱ्यो, म तिमीलाई भोलि फोन गर्छु भनेर ऊ झऱ्यो। झरेपछि अनि मेरो अर्को जुन घर नजिकको साथी हुनुहुन्थ्यो उहाँले सम्झाउँदै आउनुभयो मलाई। अनि म घर माइक्रोले घरभन्दा अलि उता झार्यो मलाई, होइन तपाईँ म यहाँभन्दा उता जान्दिनँ, तपाईँहरू यहाँ झर्नु छैन, हामीलाई झार्यो, हामी दुईजना लास्ट बाँकी हामी थियौँ। अनि हामी म घर कसरी आएँ मलाई केही थाहा थिएन, दुईजना म कसरी आएँ म केही थाहा थिएन कि म हो। तपाईँ पीडामा हुनुहुन्छ र पासपोर्ट त हराइसक्यो, र जापानिज एम्बेसीसँग कुरा गर्दा के छ, उहाँको जानकारी के दियो, भन्नुभएको छ कसरी यो फेरि त्यस्तो मिलाउनु मिल्ने केही छ, सिस्टम केही छ? त्यसको लागि मैले म राति घर आएपछि घर आएर म रुँदै रुँदै भने सबै रुनु भयो है, अब एकछिनमै सपना टुट्यो। त्यसपछि मैले घर आएर भने, घर आएपछि मैले जुन तुरुन्त म जुन सर मलाई पढाउनु भएको सर हुनुहुन्छ, शुभराशि हुनुहुन्छ होइन, शुभराशिको सर हुनुहुन्छ, उहाँलाई मैले तुरुन्त घर आएर मैले फोन गरेँ। फोन गरेर मैले धेरै नेपाली मनले अहिले यतिखेर हेर्दै हुनुहुन्छ, यो जापानको भिजा लागेको पासपोर्ट हराएको, जुन कि तपाईँले अरू पनि बेला फेसबुकमा देख्नु भएको थियो होला, सीता सापकोटाको जापानको भिजा लागेको एउटा पासपोर्ट, एउटा सामान्य परिवारको एउटा छोरीले आज विदेश गएर एउटा केही गरले भोलि कमाएर एउटा परिवारलाई सुख दिएला भने कि परिवारको आज सपना चकनाचुर हुने अवस्थामा छ। त्यसकारण जो जसले हेर्नु भएको छ प्लिज सेयर लाइक कमेन्ट गरेर साथ दिनुहोला, कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयरको अनिवार्य अपेक्षा गरेका छौँ। र मेरो फेसबुक लाइभ जो जसले निहाल्नु भएको छ, म अर्जुन भूषाल, हामी यही अभियान अन्तर्गत आज हरेक दिन दुखीका आँखाबाट बगेका आँसु पुस्ने अभियान अन्तर्गत आज देश दौडामा हिँडेका छौँ। र यो गैँडाकोट निवासी बहिनीको यो पीडाले हाम्रो मन पनि जलेको छ, धेरै नेपाली मनको मन जलेको छ। हाँ, त विदेश जाने ठुलो कुरा होइन, तर उनले त्यहाँ विदेशमा सिकेको सिप ल्याएर नेपालमा केही गर्ने चाहनावाला एउटा युवा, एउटा भर्खरकी नारी हुन्, यिनी विदेशमै हराउने एउटा इच्छा चाहनाले होइन कि मैले त्यहाँ गएर केही सिक्न सकेर भोलि आफ्नो देशमा केही गर्न सकेँ भन्ने चाहनाका साथ विदेश जान लागेकी एउटी नारीको चकनाचुर भएको छ, सपना चकनाचुर हुने अवस्थामा पुगेको छ। जो जसले हेर्नु भएको छ प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुसै नगरिदिनुहोस्। अहिले 1000 भन्दा बढी व्यक्तित्वले हेर्नु भएको छ, 1K देखिराखेको छु मैले, 1.1K भइराखेको छ। जो जसले हेर्नु भएको छ प्लिज यो भिडियो सेयर गरेर साथ दिनुहोस्, र तपाईँहरूले कहीँ भेट्नु भएको छ, कहीँ थाहा पाउनु भएको छ भने पनि प्लिज यो मानवीयताको यो कार्यमा तपाईँहरूले साथ दिनुहोस्। पवित्र मनका साथ जन्मिसकेपछि समाजलाई के दिन सकियो भन्ने कुरा मैले बारम्बार भन्ने गर्दै थिएँ, र आज पनि हामी जन्मिएको समाजका लागि हो, राष्ट्रका लागि हो, र पीडामा हरेक परेका नेपालीको आँखाबाट बगेको त्यो आँसु पुस्न सकौँ। आज सीता सापकोटा जापान जाएन पाएन भन्ने मात्र होइन कि आज 10-11 लाख रुपियाँ लगानी गरेको एउटा अति विपन्न परिवारको आज सपनाले भोलि एउटा ऋण जस्तो भारी बोकेर आज यो परिवार बसेको छ, आतै छोरी जान नपाउने भने यो सपना चकनाचुर हुनेवाला छ। जो जसले हेर्नु भएको छ प्लिज सेयर गरेर साथ दिनुहोला। त्यसपछि उहाँले आफ्नो फेरि कुरा राख्दै हुनुहुन्छ, म घर आएर रुएँ, चिच्चाएँ। यसपछि अनि मैले सरलाई फोन गरेँ, सरलाई फोन गरेपछि सरले के भन्नुभयो भने तिम्रो अरू पेपर छ कि नै भन्दाखेरि जुन जापानबाट पठाएको एउटा पेपर हुन्छ, सर्टिफिकेट इलिजिबिलिटीलाई सर्टकटमा भन्छ सिओई, सिओई मेरो सिओई हराएको थिएन। अनि मैले सरलाई भने सर मेरो सिओई हराएको छैन, अनि एम्बेसीबाट दिएको भिजा लगाएको एउटा पेपर पनि हराएको छैन, मात्र पासपोर्ट हरायो भिजा लगाएको भनेपछि नआत्तिए सायद जापानले यो गर्छ होला, नयाँ पासपोर्ट बनाएपछि केही गर्छ होला भनेर भन्नुभयो, मलाई सान्त्वना दिनुभयो। म त्यो दिन बल्ल बल्ल निदाएँ, अब सुतेँ। अनि भोलिपल्ट फेरि माथि काठमाडौँको मेन सर
हजुर हजुर मेन सर हुनुहुन्छ काठमाडौँमा, अनि मैले सरलाई खबर गरेँ, सर मेरो यस्तो यस्तो भयो बाटोमा आउँदाखेरि भन्दाखेरि तिम्रो त्यही सिओई हराएको छैन भनेर उहाँले फेरि पुनः सोध्नुभयो, अर्को सरले फेरि त्यही कुरा सोध्नुभयो सर, मैले भने सर यस्तो मेरो छ दुईवटा पेपर छ, एउटा पासपोर्ट मात्र छैन भिजा लागेको भने भने सरलाई त्यति भनेपछि म एमबिसीमा गएर बुझ्छु भने त्यही दिन सर तुरुन्त जानुभयो एमबिसी, एमबिसीमा गएर बुझ्दाखेरि पहिला सुरु के भन्यो भने पासपोर्ट चेन्ज गरेर लिएर आइजा भिजा लगाइदिन्छु भन्यो, अनि फेरि अनि फेरि के भन्यो म फेरि त्यही कुरालाई फेरि के भन्यो भने म बसलाई सोधेर आउँछु भने भने भनेछ एमबिसीभित्र, अनि बसलाई सोधेर आउँछु भन्दाखेरि के भन्यो भने बसले के भन्नुभएछ भने हुँदैन उहाँ कलेजबाटै सिओई चेन्ज गर्न लगाइदिए भनेर भनेछ, अनि सरले खबर गर्नुभयो मलाई, सरले चाहिँ अब तिम्रो सिओई नै चेन्ज गर्नुपर्छ अरे भनेर भन्नुभयो, म झन् आत्तिएँ है, मलाई लाग्थ्यो सिओई नहराएपछि त्यही सिओई नयाँ पासवर्ड बनाएपछि त्यही सिओईले काम गर्छ भने जस्तो लागेको थियो, आखिरीमा होइन रहेछ, त्यही अब सिओई नै चेन्ज गर्नुपर्ने अवस्था आयो, अनि मैले धेरै धेरै पैसा खर्च गरिसकेँ यस विषयमा, मैले पहिला सिओई आउँदा पनि मैले कलेजलाई 8 लाख रुपियाँ तिर्नुपर्ने थियो, मैले 8 एनसिओई आए पर सिओई आएर एनएससी बनाएपछि मैले 8 लाख रुपियाँ कलेजलाई हालेको थिएँ, अनि अरू एक्स्ट्रा डकुमेन्टहरू बनाउँदाखेरि यताउता कलेजको लागि पढेको पैसा ह्यान त्यहाँ ती गर्दाखेरि मेरो 10 लाख रुपियाँ खर्च भइसकेको छ, 10 लाख खर्च भइसक्यो भइसक्यो, त्यहाँभन्दा बढी होला मेरो अन्दाजमा 10 लाख रुपियाँ खर्च भइसकेको छ मेरो, त्यही भएर म एकदम आत्तेको छु, के गर्नु के नगर्नु मलाई एकदम जन्मेदेखिबाट अहिलेसम्मको ठुलो चोट हो, मलाई एकदम यो ठुलो चोट हो, म के गर्नु न मरौँ न बाँच्नु जस्तो भएको छु, म चाहिँ अब के गर्नु खै आज चिन्ता नलिनुहोस्, यो एउटा पीडाले एउटा थप चुनौती झन् एउटा जिम्मेवारी दिएको छ, र तपाईँको यो पीडामा हामी छौँ, यत्रो धेरै नेपाली मनले यति धेरै तपाईँलाई निहाल्नु भएको छ, तपाईँको पीडामा धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले हामी छौँ है बहिनी पिर्नमाना भन्नुभएको छ, धेरैले लेख्नु भएको छ, मैले कमेन्ट पनि हेर्दैछु, म यही भन्छु मलाई सहयोग गर्नु हजुरले जस्तो सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, हामी नेपाली सहयोगी मन भएको मान्छेहरू हो मलाई थाहा छ, मलाई सहयोग गर्नु जस्तो तरिकाले सहयोग गर्न सक्नुहुन्छ मलाई सहयोग गर्नु, यहाँ एउटा लेख्नु भएको छ एङ्गल श्रेष्ठले लेख्नु भएको छ ओरिजिनल सिओई भए एमबिसी खबर गर्नु एमबिसीमा खबर गर्नु छिटै भनेको छ, यो के बुझ्नु भएको छ तपाईँले, त्यही त त्यही सिओई जुन मसँग छ मैले खबर गरेको हो एमबिसीमा, एमबिसीले के भन्छ भने अर्को सिओई चेन्ज गर्न लगाए कलेजलाई भन्छ सर, अब त्यो भन्छ अब म के गर्नु के नगर्नु, ए यहाँ लक्ष्मी राईले लेख्नु भएको छ मैले एउटा ग्रुपमा हराएको पासपोर्ट कसको सम्पर्क गर्नु होला भनेर पोस्ट गरेको थिएँ, तँ फिमेलकै थियो भन्नुभएको छ, एकदम लक्ष्मी राईजी यो तपाईँले मलाई निहाल्नु भएको छ भने मेरो पर्सनल म्यासेन्जरमा म्यासेज गर्न सक्नुहुनेछ, र तपाईँले यो भेट्नु भएको छ भने मेरो म्यासेन्जरमा तँ पासपोर्टै तपाईँले म्यासेज गरिदिनु होला, हामी तँ बुझ्नेछौँ, र प्लिज लक्ष्मीजी लगाए जो जसले यो पीडामा एउटा नारी आज बस्नु भएको छ, उहाँको आमा यहाँ रोएर बस्नु भएको छ, त्यस्तो अवस्था छ, म उहाँकै घरमा छु, कमेन्टमा तपाईँहरूले हेर्नु भएको छ फेला पर्नु भएको छ भने पनि केही बिग्रेको छैन, एउटा मानवताको परिचय दिने हो, उहाँकै हो, सीता सापकोटा नाम लेखिएको एउटा भरतपुर नौ लेखिएको पासपोर्ट रहेछ भने उहाँको पासपोर्ट हो, तँ त्यसमा जापानको भिजा लागेको छ, आदरणीय मन आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी जो जसले फेसबुक लाइभ हेर्नु भएको छ अहिले, जो जसले यस सीता सापकोटाको यो पीडाको छेडको भिडियोलाई निहाल्नु भएको छ, प्लिज हामीलाई साथ दिनुहोस्, हामी पीडामा छौँ, हामी आज आँखाभरि गहभरि आँसु लिएर बसेका छौँ, रुदै अर्कालाई देखाउनुभन्दा आज आफ्ना पीडालाई खुम्चाएर मनभित्र राखेर बसेका छौँ, अघि नै पनि भनिसकेँ एउटा सामान्य परिवारको पीडा हो, आज 10-11 लाख रुपियाँ लगानी गरेर आज ठुलो सपना बुनेको एउटा कमजोर परिवारको सपना चकनाचुर हुने अवस्थामा छ, यहाँ लक्ष्य राईजीले मैले पोस्ट गरेको थिएँ एउटा फिमेलकै हो भन्नुभएको थियो, तँ मलाई म्यासेन्जरमा मेरै यही म्यासेन्जरमा तपाईँले म्यासेज गरेर गरिदिनु होला, र को मसँग रहनु भएको छ सबैले मलाई म्यासेज गरिदिनुहोस्, र तपाईँहरूले यस कार्यमा एउटा मानवीयताको परिचय दिनुहोस्, जन्मिसकेपछि समाजलाई के दिन सकियो भन्ने कुरा हो, मर्ने अवश्य हो तर मर्दै गर्दा हामीले कतिको राम्रो काम गर्न सक्यो भन्ने कुरा हो, यत्रो धेरै नेपाली मनले हेर्नु भएको छ, सीता सापकोटा अहिले रुन मात्रै नसक्नु भएको हो, उहाँको मनभित्र धेरै पीडा छ, आमा हुनुहुन्छ, म उहाँको आमासँग पनि केही कुराकानी गर्न गइरहेको छु, एकछिन तपाईँसँग पनि मैले कुरा गर्न गएँ, हजुर नमस्ते, हजुर नमस्ते, हजुरको नाम? मेरो उमा गली सापकोटा, जुन सपना बुन्नु भएको थियो आज तपाईँ के भएको छ भन्न त पीडा छ होइन, यो फेसबुक लाइभ जो जसले हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, म हामी त एकदम एकदम पीडामा छौँ, मैले यत्रो खर्च गरेर अहिले मध्यम वर्गको हामी मान्छे के अरे घरमा के अरे
इन्कम केही न इन्कम केही छैन हामीहरूको सबै पैसाहरू लगाउने लगाएर मेरो छोरीले भोलि आएर भविष्यमा अहिले केही गर्न नसकेने विदेश पठाएर भोलि आएर भविष्यमा बुढेसकालको सहारा बन्छन् छोरी भनेर मैले यत्रो लगानी गरेर आज छोरीलाई विदेश पठाउँछु भनेर यति खुसी चाहेको थियो कि यति खुसी चाहेको थियो तर आज मेरो छोरीको पासपोर्ट हराएको हुनाले आज म दिनरात रोएर मरम कि बाँचमको दोधारमा परेकी छु तर सबैले सेयर गरिदिनु होला सबैले जो जसले हेर्नु भएको छ प्लिज यो पीडामा साथ दिनुहोस् आज धेरै पीडामा यो परिवार छ र अन्तिममा छौँ अन्तिममा हजुरले सबै नेपाली मनलाई अनुरोध गर्नुहोस् कि सहयोगको लागि अपिल गर्न सक्नुहुन्छ सबै के अरे आमा बुवा दिदीबहिनी दाजुभाइलाई सबैलाई हार्दिक अनुरोध गर्दछु के अरे लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला जसले भेट्टाउनु भएको छ उसले हामीले उचित पुरस्कारको व्यवस्था नि गरिएको छ भोलि आएन एउटी नारीलाई यति पीडा परेको छ भोलि आएन हामीलाई पनि यस्तै पर्न सक्छ भन्ने सोचिदिनु होला अरू त मैले के भन्न सक्छु र हेमन्त हजुर पीडामा हुनुहुन्छ धेरै कुरा गर्नु पनि छैन र सीताजी तपाईँले पनि अन्तिममा जसले हेर्नु भएको छ तिनजना तपाईँलाई निहाल्नु भयो अन्तिममा उहाँहरूलाई अनुरोध गरिदिनुहोस् म के अनुरोध गर्न चाहनुहुन्छु भने धेरैमा सुन्नमा त आएको छ पेजहरूमा यस्तोमा भेटिएको खबरहरू मलाई भन्नुभएको छ सुन्दरगढदेखिबाट पनि भन्नुभएको छ लाजिम म जुन ठाउँ लाजिम बाटोमा बसेको थिएँ त्यहाँ पनि भेटियो भनेर पेजमा आएको भन्ने खबर गर्नुभएको छ यदि तपाईँहरूले खबर पाउनुहुन्छ भने त्यो पेजलाई निहालेर हेरिदिनुहोस् एकचोटि राम्रोसँग निहालेर हेरिदिनुहोस् अनि मलाई खबर गर्नुहोस् जसरी बिन्ती अनि यो भिडियोलाई लाइक सेयर कमेन्ट जे गर्नुहुन्छ गरिदिनुहोस् म यति भन्न चाहन्छु मेरो पासपोर्ट भेटियो सर मलाई केही पर्दैन उहाँलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु आदरणीय मन उहाँ एकदम पीडामा हुनुहुन्छ उहाँको पीडामा तपाईँ हामी सबैले साथ दिउँ एउटा पीडामा रहेको परिवारको आज बगेको आँखामा बगेको आँसु पुस्ने अभियान अन्तर्गत आज हरेकका दुःख समस्यामा हामी छौँ तपाईँहरूलाई कहीँ कस्तो समस्या परेको छ र सामाजिक सञ्जाल मार्फत सबैलाई जानकारी दिनुपर्ने पर्यो भने हामीलाई सम्झिन सक्नुहुनेछ अहिले यो पीडाले सापकोटा परिवार अघि नैदेखि भनेको छु सापकोटा परिवार साँच्चीकै एउटा पीडामा छ आज कमजोर आर्थिक अवस्थाको परिवारले बुनेको सपना चकनाचुर हुँदैछ एउटा फेसबुक एउटा पासपोर्ट हराएकै कारणले त्यस कारण जो जसले हेर्नु भएको छ आदरणीय नेपाली मन सबैले सेयर लाइक कमेन्ट गरेर हरेक नेपाली मनलाई जानकारी दिनुहोस् र सीता सापकोटाको पासपोर्ट त हरायो तर आगामी दिनमा अझ तपाईँहरू सतर्क हुनुहोस् आफ्नो पासपोर्ट आफ्ना महत्त्वपूर्ण कागजपत्रलाई जोगाउन सक्नुपर्छ महत्त्वपूर्ण कागजपत्र कागज हो सबैभन्दा ठुलो कुरा कागज बोल्छ त्यस कारण आफ्ना कागजपत्रहरूलाई जोगाउनुहोस् जतन गर्नुहोस् र सीता सापकोटाको यो पासपोर्ट कसरी भेट्नु भएको छ कसरी देख्नु भएको छ भने प्लिज हामीलाई सम्पर्क गरेर साथ दिनुहोला सम्बन्धित पुलिसमा प्रहरी कार्यालयमा सम्पर्क गरेर साथ दिनुहोला सबैलाई आह्वान गर्दै म अर्जुन भूषाल तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु जो जसले मलाई हेर्नु भएको छ प्लिज लाइक कमेन्ट सेयर मसँग एड नहुनु भएको व्यक्तिहरू कोही हुनुहुन्छ भने एड गरेर म्यासेन्जरमा यस कार्यका लागि कहाँबाट हेर्नु भएको छ सहयोगका लागि सबैलाई अपिल गर्दै यो समयबाट अर्जुन भूषाल बिदा हुन चाहन्छु नमस्ते तपाईँहरू सबैको बाँकी पल शुभ बितोस् शुभ रहोस् हरेक पीडामा रहेका हरेक नेपालीको आँसु पुस्ने अभियानमा हामी छौँ तपाईँहरूको साथ सहयोग माया विश्वासको अपेक्षाका साथ यो सीता सापकोटाको एउटा आँखाबाट बगेको अहिले आँसु पुस्ने अभियानमा रहेको जानकारी गराउँदै सदैव हरेक दिन दुखीको आँसु पुस्न म तल्लिन्छु नमस्ते तपाईँहरू सबैको बाँकी पल शुभ बितोस् शुभ रहोस्।